यहाँहरू सबैको लागि एकचोटि जोरदार तालिले सम्मान व्यक्त गर्नको लागि अनुरोध गर्दै आजको यो 800 भाग विशेष कार्यक्रमबाट कोहीले भन्छन् गुरस राम्रो, कोहीले भन्छन् टुनी, टिका टिका भन्दा भन्दै गयो आधा जुनी, गयो आधा जुनी। अप्ठ्यारो छ जुनी काट्न पनि, जुनी काट्न पनि। हे घरमा बाले कुरा गर्छन् अर्कै केटो हेरी, भोलि मलाई धोका दिइस् नभने नि फेरि, नभने नि शक्ति हुन्छ चाल पाउँदैछु अहिले, बाटो लागे हुन्छ टिका यही खोज्याउ मैले, यही खोज्याउ मैले। नमस्कार, हामी आज सारङ्गी संसार रोधिघर परिवार असाध्यै खुसी छौँ। यो मानेमा खुसी छौँ कि आज पनि हामीसँग नेपाली लोक तथा दोहोरी गीत सङ्गीत क्षेत्रका त्यस्तो झजल्यमान व्यक्तित्व, सदाबहार लोक तथा दोहोरी गायक, लोकस्वर सम्राट, पछिल्लो समय भन्दा पनि हामीले हिजोदेखि आजसम्म निरन्तर सुन्दै आइरहेको आवाज, आदरणीय व्यक्तित्व राजु परियार दाई हाम्रो माझमा हुनुहुन्छ, यसलाई स्वागत छ। यसै गरी पछिल्लो समय नेपाली लोकदोहोरीको आकाशमा एउटा दोहोरीको रानीको उपमा सँगै आफू निरन्तर नेपाली गीत सङ्गीतमा अगाडि बढिराख्नु भएको छ। र आज हामी किन खुसी छौँ भने हामीले राजु परियार र टिका सानुको यो जोडीलाई भाग 100, भाग 300, 400, 500, 600, 700 हुँदै आज 800 आइपुगेका छौँ हामी। र यो पक्कै पनि सजिलो थिएन, सहज थिएन। आजको दिनसम्म हामीलाई यहाँहरूको देशबाट, विदेशबाट, सर्जक स्रष्टाबाट, वाद्यवादकबाट, हाम्रा सारङ्गी संसारका हरेक भागहरूमा उपस्थित भइदिनु हुने हाम्रा कलाकारबाट, हाम्रो प्राविधिक टिमबाट, सबै सबैबाट सहयोग प्राप्त भयो। यहाँहरू सबै सबैप्रति हामी आज नतमस्तक छौँ। यहाँहरूकै साथ, सपोर्ट र मायाले हामी आज 800 भागमा पाइलो टेक्न पाएका छौँ, त्यो पनि सारङ्गी संसारको यो नयाँ स्टुडियोबाट। यो पनि खुसीको कुरा हो। र यो स्टुडियो बनाउनको निमित्त हामीलाई विभिन्न तह र तब्काबाट आर्थिक रूपमा, भौतिक रूपमा, नैतिक रूपमा सहयोग गर्नुहुने सम्पूर्ण सहयोगदाताहरूप्रति पनि हामी आभार व्यक्त गर्न चाहन्छौँ। र हामी यो नयाँ स्टुडियोमा आएपछि फेरि हामी आफू पनि अलिअलि नयाँ हो कि जस्तो अनुभूति गरेका छौँ।
यहाँहरुको मायामा कमी त छैन, तैपनि पछिल्लो समय लोकदोहोरीलाई नै यहाँहरुले अलिकति माया मार्नु भएको हो कि भनेको पनि आभास भइरहेको छ। तर आजको यो उपस्थितिले, आजको यो माहौलले पटक्कै त्यसो लागेको छैन। अब हामी धेरै नबोलिकन आजै भाग विशेष दोहोरी नै हामी यहाँहरूलाई प्रस्तुत गर्ने जमर्को गर्दैछौँ। र विशेष गरी आज हामीसँग धेरै हाम्रा अग्रज पाहुनाहरू, जसले हामीलाई सधैँभरि टेलिभिजनको पर्दामा हेर्नुभयो, सधैँभरि मोबाइलको स्क्रिनमा हेर्नुभयो, र आज हामीसँगै बसेर हामीसँगै यो 800 भागलाई रमाइलो गर्न, रमाइलो गराउनको निमित्त पाल्नुभएका सम्पूर्ण पाहुना मनोभावहरूलाई एकचोटि स्वागत गर्नै पर्छ। मेरो दायाँतर्फ आदरणीय विष्णु खराल दिजु हुनुहुन्छ, जो जापानमा बस्नुहुन्छ, नेपाल आएको मौकामा आज यो 800 भागमा उपस्थित जनाउनु भएको छ। यसै गरी उहाँकै जीवनसँगै भिनाजु भन्छु मैले, आदरणीय अर्जुन खराल हुनुहुन्छ, यहाँलाई स्वागत छ। र आज राजु परियारको साथमा अनहार प्रतिभाहरू पछिल्लो समय हरेक गीतहरू एकपछि अर्को सुपरहिट हुँदै गइरहेका छन्। मेरो अत्यन्तै नजिकको साथी पनि भाइ पनि शीतल गुरुङ हुनुहुन्छ। यसै गरी सारा संसारकै एउटा प्रतिभा भन्न रुचाउँछु मैले, जसले सारङ्गी संसारमा पाएर टेक्नुभयो, त्यसपछि एकपछि अर्को सिँढी उक्लिँदै गर्नुभयो, सिद्धार्थ आलमगर, यहाँलाई पनि स्वागत छ। यसै गरी हामी सधैँ एउटै परिवारभित्र, एउटै सानोभित्र रह्यौँ, हरेक सुख र दुःख साट्दै आयौँ, बाँड्दै आयौँ। सारङ्गी संसारको अत्यन्तै साँगुरो कोठाबाट आज यहाँसम्म आउँदा हामीलाई सधैँभरि सपोर्ट गर्दै आउनुभयो, र सपनाको आकार बढेसँगै फेरि उहाँको पनि केही रहर चाहना, पारिवारिक परिस्थिति र परिवेशले अब केही समय लगत्तै जापान जाँदै हुनुहुन्छ, मेरो आफ्नै ज्वाइँ पदम लगाउने, यहाँलाई पनि स्वागत छ। र सिङ्गो सारङ्गी संसार परिवार, जसले हामीलाई सधैँभरि सपोर्ट गर्नुहुन्छ, हाम्रो प्रिय भाइहरू, रिजन भाइ, यता डोलराज भाइ, राजकुमार मामा, याम भाइ, यसै गरी यता स्वरूप भाइ लगायत हाम्रो आदरणीय दाजुहरू, सबै सबैलाई स्वागत छ। र आज मैले अघि पनि उहाँको विषयमा धेरै नभए पनि थोर थोरै बोलिसकेका छु। दोहोरी कि रानी, शब्द कि खानी, टिका सानो आज हामीसँग 800 भागमा पनि हामीसँगै हुनुहुन्छ। यो एउटा हाम्रो संयोग पनि हो, हाम्रो भाग्य पनि हो। यो जोडीलाई हामीले हरेक सय सय भागमा पाएका छौँ। यसै गरी उहाँलाई सपोर्ट गर्दै हुनुहुन्छ सुमधुर आवाजको धनी बहिनी रूपेश सञ्जाली बहिनी, यहाँलाई स्वागत छ। यसै गरी जयन्ता मगर हुनुहुन्छ, साथमा प्रतिमा बहिनी, यसै गरी हाम्रो रबिना बहिनी हुनुहुन्छ, रमिला बहिनी हुनुहुन्छ, लगायत हाम्रो दिदीहरू, कुमारी दिदी हुनुहुन्छ, लगायत यहाँको सिङ्गो टिम हुनुहुन्छ, यहाँहरू सबै सबैलाई स्वागत छ। वाद्यवादनतर्फ आज हार्मोनियममा मनोज विश्वकर्मा, किबोर्डमा हुनुहुन्छ गेम थापा मगर, यसै गरी बाँसुरीमा हुनुहुन्छ करण परियार, मादलमा हुनुहुन्छ कुमार लामिछाने, अर्को मादलमा हुनुहुन्छ गोविन्द परियार, अक्टोप्याडमा हुनुहुन्छ प्रीतम थापा मगर, ढोलक तबालामा हुनुहुन्छ दीपक समीप, सारङ्गीमा भने म आफै रहेको छु। यसै गरी हाम्रो अगाडि अत्यन्तै गीत सङ्गीतलाई निकै माया गर्नुहुने, गीत सङ्गीतका खातिर कति दिन अनिदो बस्नुभयो, कति दिन भगभगै हिँड्नुभयो, त्यो पनि यहाँहरूको साथ, सपोर्ट र माया हो। आदरणीय नारायण बुवा हुनुहुन्छ, यता कृष्ण ढुङ्गाना, यता रामचन्द्र बुवा हुनुहुन्छ, यसै गरी टेकबहादुर बुवा हुनुहुन्छ, लगायत धेरै आमा दिदी बहिनीहरू हुनुहुन्छ, मैले सबैको नाम सम्झिन सकिनँ, माफ गर्नुहोला। तपाईँहरू सबैलाई बराबर सम्मान छ, बराबर माया छ। यसै गरी सारङ्गी संसारमा हामीलाई सधैँभरि सपोर्ट गर्दै आउनुभएको छ सोनिया बहिनी हुनुहुन्छ, उर्मिला बहिनी हुनुहुन्छ, आज उहाँहरूको दमदार नृत्य पनि हामीले देख्नेछौँ, हेर्नेछौँ। यसै गरी हामीसँग नृत्यकै लागि खगेन्द्र बुढामगर भाइ हुनुहुन्छ, हामीलाई सुरुवाती दिनदेखि सपोर्ट गर्दै आउनुभएको छ। र छायाङ्कनमा ताराकान्त विश्वकर्मा, सुमन खड्का, यसै गरी लक्ष्मण लागुन, र साउन्ड रेकर्डिङ तथा मिक्सिङमा पवन विश्वकर्माको टिमलाई पनि स्वागत छ, सम्मान छ। यसै गरी सम्पादन कक्षमा खुम ओली, ताराकान्त विश्वकर्माको टिमलाई स्वागत छ। अब भने हामी ढिला नगरिकन आजको यो विशेष दोहोरीतर्फ, विशेष भागतर्फ लाग्न चाहन्छौँ। हामीले यो कार्यक्रमलाई धेरै लामो बनाउन पनि चाहन्नौँ, र आज यो 800 भागमा आइपुग्दा पनि म आफैले एउटा
लय सिर्जना गर्ने कोसिस गरेको छु। गीतको बोल रहेको छ, माछीलाई खोलेको पानी हो, मायालाई यो जिन्दगानी हो। यही भाका यही टुक्कामा यहाँहरूको सुमधुर आवाज र शब्दहरू भरिनेछन्, जुन गीतलाई आदरणीय दाई राजु परियार र टिका सानुले पहिलोपटक प्रस्तुत गर्दै हुनुहुन्छ। स्वीकार होला। Yeah.
तिम्रो
सानो माया मार्न मिल्छ भने मारे हुन्छ सानो मारे हुन्छ सानो Bye.
छु टिका तिम्रो आत्मा जे गरे नि सबै कुरा टिका तिम्रै हातमा टिका तिम्रै हातमा Thank you.
गारो छुट्टी नलाई गारो फेर्छु मैले पनि
कुन मर्दाले लाने रहेछ हेर्छु मैले पनि हेर्छु मैले पनि Yeah.
फुलै फुला भान्जालाई चाहिँ पाती किन नतलाउन पर्यो नलायकै जाति नलायकै जाति खुसी छु म आज खुसी छु म आज Bye.
छ उतै लानु आफ्नो आफ्नो कर्म माया गर्थे निवाकै थिएँ मैले पनि धर्म मैले पनि धर्म चल्दो रहेछ अनेक थरी छुरा नजरैको मात्रै रहेछ माया भन्ने कुरा माया भन्ने कुरा हजुर माछीलाई खोलीको पानी हो मायालाई यो जिन्दगानी हो यो गीतमा मैले जे सोचेको थिएँ जस्तो सोचेको थिएँ त्योभन्दा यति मिठो गाइदिनु भएको छ आदरणीय दाई राजु परियार दाईप्रति म एकदमै नतमस्तक छु यसै गरी टिका बहिनीप्रति म नतमस्तक छु र मैले अघि पनि भनिसकेँ हाम्रो सारङ्गी संसारको स्टुडियो निर्माणका लागि विभिन्न तह र तबकाबाट देशबाट विदेशबाट घर देशबाट परदेशबाट हाम्रा शुभचिन्तकज्यूहरूबाट धेरै थोरै सहयोग प्राप्त भएको थियो र त्यो नाम मैले एकैछिनमा उद्घोष गर्नेछु त्योभन्दा अगाडि म छोटो प्रतिक्रिया आदरणीय दाई राजु परियार दाईबाटै दिन चाहेँ मैले हाम्रो धेरै शुभचिन्तकहरूले हाम्रो दर्शकहरूले जति बेला हामीले सारङ्ग संसारको उद्घाटन कार्यक्रम गरेका थियौँ त्यति बेला राजु परियारलाई किन बोलाइएन यो कार्यक्रममा राजु परियार नहुँदाखेरि एकदमै खल्लो भयो भन्नुभएको थियो तर त्यो दिनको संयोग त्यस्तै थियो दाईले एकदमै ठुलो योगदान पुर्याउनु भएको थियो जुन हाम्रो विशेष अतिथि प्रमुख अतिथि हुनुहुन्थ्यो आदरणीय कुमार बस्नेतज्यू हुनुहुन्थ्यो उहाँलाई लिन हामी सँगै गएका थियौँ र दाईको केही घराइसी कारणले गर्दा दाई बिच बाटोबाट अस्पतालतिर जानुपर्ने अवस्थाले गर्दा दाई त्यो उद्घाटनको कार्यक्रममा जोडिन पाउनु भएको थिएन तर हाम्रो हरेक गतिविधिलाई दाईले एकदमै
सपोर्ट गर्नुभएको थियो दाईले धेरै सुझाव सल्लाह दाईकै निर्देशन अनुसार पनि हामीले त्यो कार्यक्रम गरेका थियौँ र आज हामीले 800 भाग यो नयाँ स्टुडियोमै मनाउन पाएका छौँ दाई कस्तो अनुभूति गर्दै हुनुहुन्छ अवश्य पनि धेरै हर्षित छु म यो सारङ्गी संसार स्थापनाकालदेखि हालसम्म आइरहन 800 भागसम्म आउनु भनेको यो चान्चुने कुरा होइन र म पनि भाइहरूसँग बहिनीहरूसँग रमाउने मौका यो सारङ्गी संसारमा विशेष रूपमा पाउँछु यो साङ्गीतिक माहौलमा पाउँछु र जहाँसम्म सवाल छ म यो उद्घाटन उसमा किन आएन भन्ने सवाल त्यो बेलामा म मेरो आफ्नै विशेष कारणवशले म आउन सकिनँ मेरो विशेष कामहरू थियो र प्रमुख अतिथि कुमार बस्नेत बुवालाई म आफै स्वयंले नै भाइहरूको अनुरोधमा मैले निम्तो पठाएर कुमार बस्नेत बुवाको हातबाट यो नयाँ भवनको उद्घाटन हुनपर्छ उहाँ एउटा वरिष्ठ सिङ्गो नेपाली लोकसङ्गीतको धरोहर हुनुहुन्छ भन्ने मेरो मनमा लागेको थियो त्यस कारणले पनि उहाँलाई बिच बाटोमा सम्म ल्याएर म चाहिँ मेरो काममा म तुरुन्तै जानपर्ने भएको हुनाले गएँ यसमा मेरो श्रोता दर्शक महानुभावहरू क्षमा दिनुहोला माफ दिनुहोला किनकि मेरै किनकि यो कतिपय समय सोचे जस्तो हुँदैन तर पनि सारङ्गी संसारको यो सुन्दर संसारमा यो लोकदोरी झङ्गार चलिरहेको छ चलिरहन्छ चल्नपर्छ र यस स्टुडियो निर्माण हुनुमा धेरै मनकारी सहयोगदाताहरूको ठुलो भूमिका रहेको छ उहाँहरूप्रति सबै सबैमा हार्दिक आभार प्रकट गर्न चाहन्छु दाईको साथ सपोर्ट यदि नभइदिएको भए पछिल्लो समय प्रत्यक्ष दोहोरी भन्ने यो जुन अहिले चलिरहेको माहौल छ त्यो माहौल यहाँसम्म आइपुग्थ्यो थियो कि आइपुग्थेन मलाई कता कता डर पनि लाग्छ दाईको निर्देशन दाईको सोच अनुसार हामी अगाडि बढेको जस्तो पनि लाग्छ मलाई जुन एउटा सपना थियो दाईले यही क्षेत्रलाई हामीले अझै सम्पन्न बनाउनुपर्छ अझै विशेष बनाउनुपर्छ यसलाई हामीले अझै लाइभ दोहोरीबाटै हाम्रा कलाकारहरूलाई जन्माउन सकिन्छ भनेर जुन दाईको एउटा महान विचार दाईले हामीलाई व्यक्त गर्नुभएको थियो हामीले त्यो निरन्तर प्रयास गरिरहेका छौँ यो पनि आज एउटा प्रयास हो आज नयाँ भाकामा दाईको आवाजमा यो गीत रेकर्ड भएको छ यो पनि एउटा रेकर्ड नै हो टिका बहिनी आज कस्तो अनुभूति गर्दै हुनुहुन्छ धन्यवाद छ दाई फेरि पनि अनि धेरै कुरा आदरणीय अग्रज हामी सबैको गुरु आदरणीय राजु परियार दाईले बोलिसक्नु भएको छ अब त्यही कुरा दोहोऱ्याउँदा नमिठो हुनसक्छ आजको गीत चाहिँ सारङ्गी संसारको सुरुवाती दिनदेखि नै म पनि लगभग सँगसँगै सहयात्रा गर्ने अवसर मिलेको छ सबै परिवारलाई हार्दिक धन्यवाद भन्न चाहन्छु 100 भागदेखि 800 भाग आउँदाखेरि 100 पुग्दाखेरि कुनै पनि भागमा छुट्टिएन म यहाँहरूले मलाई छुटाउनु भएन फेरि पनि धन्यवाद भन्न चाहन्छु 200 भागमा रेशम निर्दोष दाई र मैले गाएँ जस्तो लाग्छ मलाई अरू भागमा चाहिँ दाई र म नै छौँ एकदमै भाग्यमानी सम्झिन्छु म दाईसँग गीत गाउन पाउँदा सायद ठुलै भाग्य लिएर आएको जस्तो लाग्छ आदरणीय दाईलाई सम्मान व्यक्त गर्न चाहन्छु आजको गीत चाहिँ मैले प्राय दाईसँग गीत गाउँदाखेरि दाईले जहिले पनि अब मन पराउँछु भन्दै भन्नुहुन्न है अब के भन्नु के भन्नु म आफै पछि लागे जस्तो भइरह हुन्छ आज पनि त्यस्तै हुन गयो बिचमा गएर मैले अलिकति मोडेर आदरणीय सम्मानित करण दाईतिर मोडेको छु र सारङ्गी संसार टिमले नयाँ स्टुडियो बनाएकोमा साह्रै खुसी छु म एकदमै हर्षित छु मेरो तर्फबाट पनि केही आर्थिक सहयोग गर्ने मन छ केही समय लाग्न सक्छ आया केही समय लाग्ला तर मेरो तर्फबाट पनि केही सहयोग रहनेछ आर्थिक भौतिक नैतिक सबै हिसाबले म यहाँहरूको साथमा रहनेछु र अहिले चाहिँ जतिले सहयोग गर्नुभएको छ यो स्टुडियो बनाउँदाखेरि म जस्तै धेरै कलाकारहरूले रोजगार पाउने यो मन्दिरमा तपाईँहरूले जुन भेटी चढाउनु भएको छ सबैजनालाई हृदयदेखि नै हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु धन्यवाद धन्यवाद छ टिका बहिनी यहाँले यति मिठो बोल्नुहुन्छ यहाँको मन पनि सफा छ हाम्रो जुन यो स्टुडियो बनाउनको निमित्त सहयोग गर्नुहुने हाम्रो सम्पूर्ण सहयोगदातालाई पनि धन्यवाद व्यक्त गर्नुभएको छ र एकचोटि समग्र सबैजनाको तर्फबाट हाम्रो सहयोगी दाताहरूको लागि धन्यवाद दिन चाहन्छु पालि बजाएर र आज हामीसँग अत्यन्तै आदरणीय व्यक्तित्वहरू जसले हामी रेशम निर्देश र म जापानमा गएको बेलामा एक रात उहाँहरूसँगै बसियो
उहाँहरूसँगै त्यहाँको एउटा रमाइलो रमाइलो ठाउँमा घुम्ने डुल्ने अवसर पनि पाइयो र आज संयोगवश सारङ्गी संसारको 800 भागमा उहाँहरूसँगै आज यो स्टेजमा रहन पाउँदा अत्यन्तै रमाइलो अनुभूति गरेको छु। त्यो दिनको याद गरेको छु मैले। जापानमा रहनुभएका सम्पूर्ण साथीहरूलाई पनि मैले धेरै सम्झेको छु यति बेला। र आज हाम्रो आदरणीय विष्णु खरेल दिजु र यता अर्जुन भेनाजुबाट पनि सारङ्गी संसारको लागि केही सपोर्ट यो स्टुडियोको लागि भन्ने कुरो मैले खुसुक्क जानकारी पाएको छु। उहाँहरूबाट केही सपोर्ट रहनेछ। दिजुले जापानकै पैसाले बोकेर आउनु भएको रहेछ। जापानी एकमान भनिँदो रहेछ यसलाई। यो 10,000 रु 10,000 हामीलाई प्रदान गर्नुभएको छ। धन्यवाद छ दिजु दिदी र भेनालाई, एकदमै हृदयदेखि धन्यवाद दिन चाहन्छु। यहाँहरूसँग यसरी भेटघाट भइराख्न पाइयोस्, नेपालको यात्रा पक्कै पनि रमाइलो भएको हुनुपर्छ र आगामी दिनमा पनि सारङ्गी संसारमा यसरी नै रमाइलो गर्ने माहौल बनोस् भन्न चाहन्छु। अब भने म हामीलाई यो स्टुडियो निर्माणमा सहयोग गर्नुहुने सहयोगदाताहरूको नाम सरसर्ती वाचन गर्न गइरहेको छु। सारङ्गी संसार स्टुडियो निर्माणका लागि आर्थिक सहयोग उपलब्ध गराउनुहुने सहयोगीहरूको विवरण यस प्रकार रहेको छ। हेम थापा र माया थापा, हेम एन्ड माया फाउन्डेसन, हाल अमेरिकामा हुनुहुन्छ। अत्यन्तै समाजसेवी हुनुहुन्छ उहाँहरू। हरेक ठाउँमा साथ सपोर्ट गर्दै आउनुभएको छ। उहाँहरूबाट ₹1,00,000 हामीलाई प्राप्त भएको छ। यसै गरी राजेन्द्र शेरसन जो हाल अमेरिकामै हुनुहुन्छ, म्याग्दीको आदरणीय व्यक्तित्व हुनुहुन्छ, गीत सङ्गीत प्रेमी समाजसेवी, उहाँबाट ₹50,000 हामीलाई प्राप्त भएको छ। यसै गरी निर्माण व्यवसाय सङ्घ धादिङका महासचिव आदरणीय धर्म लोहनी जो गीत सङ्गीत प्रेमी सारङ्गी प्रेमी हुनुहुन्छ, उहाँबाट ₹30,000 प्राप्त भएको छ। यसै गरी सुखबहादुर लामगादे सनेश्वर फर्निचरबाट हाम्रो यो एकदमै सुन्दर स्टुडियो निर्माणमा अत्यन्तै ठुलो साथ सपोर्ट रहेको थियो, उहाँबाट ₹77,777 बराबरको सपोर्ट हामीलाई प्राप्त भएको छ। यसै गरी आदरणीय सारङ्गी संसारका सल्लाहकार जो हामीसँग सधैँभरि साथमा रहनुहुन्छ, आदरणीय बुवा रत्न गर्तौलाज्यूबाट विशेष सहयोग प्राप्त भएको छ हामीलाई यो स्टुडियो निर्माणको लागि। यसै गरी नायक गायक सर्जक स्रष्टा कलाकार जे भन्दा पनि हुन्छ, पछिल्लो समय निकै व्यस्त मेरो आफ्नै प्रिय भाइ जो पछिल्लो समय आफ्नै चलचित्र बसन्तको निर्माणमा लागिराख्नु भएको छ, उहाँहरूको टिम बसन्त चलचित्रको तर्फबाट र प्रकाश सबुतको तर्फबाट स्टुडियो निर्माणको लागि ₹20,000 प्राप्त भएको छ। उहाँहरूको टिमलाई नै हार्दिक धन्यवाद दिन चाहन्छु। यसै गरी केदार श्रेष्ठ हुनुहुन्छ, समाजसेवी, हाल अमेरिकामा हुनुहुन्छ, उहाँबाट ₹25,000 प्राप्त भएको छ। यसै गरी गायक एवं सञ्चारकर्मी आदरणीय दाई जो नेपाल आएको बेलामा हामीसँग असाध्यै ठुलो सहकार्य पनि भएको थियो, हाल अमेरिकामा हुनुहुन्छ, आदरणीय रामप्रसाद खनालज्यूबाट ₹25,555 प्राप्त भएको थियो। यसै गरी पर्वत निवासी हाल अमेरिकामा हुनुहुन्छ, आदरणीय दाई रामकृष्ण घिमिरे समाजसेवी, उहाँको परिवारबाट ₹20,000 प्राप्त भएको छ। यसै गरी टिका सानोबाट हामीलाई अहिले मैले भन्न चाहिनँ, उहाँले मनमै राख्नुभएको छ। यसै गरी रविन लामे सानेबाट ₹10,000 प्राप्त भएको छ। ऋषभ निर्दोषबाट ₹15,000 प्राप्त भएको छ। हाम्रो गायक आदरणीय दिदी गायिका कालिका रोकाबाट ₹5,555 प्राप्त भएको छ। यसै गरी सिद्धार्थ आलीज्यूबाट ₹5,000 प्राप्त भएको छ। यता हाम्रो यानप्रसाद नेवानाज्यूबाट ₹5,555 प्राप्त भएको थियो। यसै गरी हाम्रो रिजन सुनार भाइ हुनुहुन्छ, सारङ्गी संसार परिवार, उहाँबाट पनि ₹5,000 प्राप्त भएको थियो। यसै गरी आदरणीय रत्नहरि अधिकारीज्यूबाट ₹8,000 प्राप्त भएको थियो। यसै गरी जय कुमार जय बहादुर घिमिरेबाट ₹5,000 प्राप्त भएको थियो। हामीलाई सहयोग गर्नुहुने सम्पूर्ण सहयोगीदाताहरूको नाम अझै म उद्घोष गर्न गइरहेको छु। यसै गरी छविराज सुनार गायक सर्जक एवं समाजसेवी हुनुहुन्छ, बागलुङ गलकोट उहाँको घर, हाल अमेरिकामा हुनुहुन्छ, उहाँबाट ₹15,000 प्राप्त भएको थियो हामीलाई। उहाँको सहोदर दाई राज रेशम उहाँ पनि गायक हुनुहुन्छ, सर्जक हुनुहुन्छ, जापानमा हुनुहुन्छ, उहाँबाट ₹15,000 प्राप्त भएको थियो। खड्ग सुनार तनहौ हाल कतार हुनुहुन्छ, उहाँबाट ₹10,350 प्राप्त भएको थियो। यसै गरी रत्नहरि अधिकारी सर हाम्रो सारङ्गी संसारको शुभचिन्तक हुनुहुन्छ, असाध्यै माया गर्नुहुन्छ सारङ्गी संसारलाई, पूर्व शिक्षक पनि हुनुहुन्छ, समाजसेवी, उहाँबाट ₹8,000 प्राप्त भएको थियो। यसै गरी सिद्धकाली रोधी घरका सञ्चालक
युवा सफल व्यवसायी हुनुहुन्छ, हाम्रो अत्यन्तै आत्मीय मित्र समेत हुनुहुन्छ, निरोज भट्टजी हुनुहुन्छ। उहाँबाट रु 6,666 प्राप्त भएको थियो। सूर्य खड्का हाल जापान मेरो क्लास फ्रेन्ड समेत हुनुहुन्छ, एकदमै नजिकको साथी हुनुहुन्छ, गायक एकदमै बहुचर्चित कलाकार सूर्य खड्काजीबाट रु 5,000 हामीलाई प्राप्त भएको थियो। यसै गरी हाम्रो अभिभावक आदरणीय दाई सुजन नेपाली जो यति बेला जापानमा रहनुभएको छ, युवा व्यवसायी तथा समाजसेवी हुनुहुन्छ, उहाँबाट रु 15,000 हामीलाई प्राप्त भएको थियो। यसै गरी सुमन बिके अत्यन्तै प्रिय भाइ हुनुहुन्छ, सारङ्गी संस्थालाई असाध्यै माया गर्नुहुन्छ, उहाँबाट रु 15,000 प्राप्त भएको थियो हामीलाई। मिन दर्लामी दाई हुनुहुन्छ, अमेरिकामा हुनुहुन्छ आदरणीय दाई, उहाँबाट पनि रु 10,000 हामीलाई प्राप्त भएको थियो। रूप खत्री समाजसेवी कलाप्रेमी आदरणीय सर हुनुहुन्छ, उहाँबाट रु 10,000 प्राप्त भएको थियो। सूर्य श्रेष्ठ मनमजु निवासी हुनुहुन्छ आदरणीय दाई, कलाप्रेमी समाजसेवी, हाम्रो सारङ्गी संस्थालाई असाध्यै नजिकबाट माया गर्नुहुन्छ, उहाँबाट रु 5,000 प्राप्त भएको थियो। जयबहादुर घिमिरे सरबाट रु 5,000 प्राप्त भएको थियो। अनिल नेपाने सरबाट रु 5,000 प्राप्त भएको थियो। यसै गरी सुभाष घिमिरे झापाबाट रु हामीलाई रु 6,000 उपलब्ध गराउनु भएको थियो। यसै गरी शमशेर सुनार हाल कतारमा हुनुहुन्छ, उहाँबाट रु 5,105। कल्याण अधिकारी अस्ट्रेलिया हुनुहुन्छ, उहाँबाट रु 5,000। एन प्रसाद नेउपाने कलाकार तथा युवा व्यवसायी, उहाँबाट रु 5,555। गोविन्द बेलवासी युवा व्यवसायी तथा कलाप्रेमी, हाम्रो नजिकको साथी हुनुहुन्छ, उहाँबाट रु 5,000। विवेक धिताल हुनुहुन्छ, उहाँबाट 5,000। प्रतिमा गैरी बहिनी हुनुहुन्छ, हाम्रो सारङ्गी संसारकै सदस्य हुनुहुन्छ उहाँ, उहाँबाट रु 5,000। कृष्ण कडेल कलाप्रेमी हाल जापानमा हुनुहुन्छ, उहाँबाट रु 5,000। यसै गरी श्याम घिमिरे हाल अमेरिकामा हुनुहुन्छ, उहाँबाट 5,000। रामु नेउपाने गुल्मी हाल कतारमा हुनुहुन्छ, उहाँबाट रु 5,000। रूपेश गुरुङ जापानमा हुनुहुन्छ, उहाँबाट रु 5,000। मानबहादुर विश्वकर्मा हाम्रो अत्यन्तै सारङ्गी संसारको अत्यन्तै प्रिय व्यक्तित्व हुनुहुन्छ, माया गर्नुहुन्छ हामीलाई, उहाँबाट रु 5,555। नरबहादुर गुरुङ हाल अमेरिकाबाट रु 25,000। यसै गरी जङ्गम मल्ल दाई हुनुहुन्छ, जापानमा हुनुहुन्छ, उहाँबाट रु 50,000 घोषणा गर्नुभएको छ दाईले। यसै गरी तेजबहादुर सिंह ओली साउदीबाट हुनुहुन्छ, गायक हुनुहुन्छ उहाँ पनि, हामीलाई रु 5,000 उपलब्ध गराउनु भएको थियो। यता मिना बेलबासे दिन्जु हुनुहुन्छ, उहाँ पनि गायिका हुनुहुन्छ, उहाँबाट रु 3,000। राज शान्ति फाउन्डेसन आदरणीय राजदाई, यसै गरी शान्ति भाउजू, यहाँहरूलाई पनि मिठो सम्झना छ, यहाँहरूले रु 5,000 हामीलाई उपलब्ध गराउनु भएको छ। यसै गरी हिरा सेन्चुरी सुनचाँदी व्यवसायी एवं मोडल हुनुहुन्छ, हाम्रो एकदमै नजिकको व्यक्तित्व, उहाँबाट रु 10,000। राजकुमार घतानीज्यूबाट पनि रु 5,000 प्राप्त भएको छ। यसै गरी भरत घतानीज्यूबाट रु 5,000, शिव घतानीबाट रु 5,000, आदरणीय सर नरबहादुर तामाङ सरबाट पनि हामीलाई रु 5,000 प्राप्त भएको छ। यसै गरी विजयन ग्रुप जापानबाट रु 20,000 हामीलाई उपलब्ध गराउनु भएको छ। उहाँहरूको टिमप्रति पनि हार्दिक सम्मान अनि हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। लगायत केही नामहरू हामीले यहाँ छुटाएका छौँ जस्तो मलाई लागिरहेको छ। हाम्रो उद्घाटनको दिनमा पनि धेरै हाम्रो आफन्त शुभचिन्तकहरूले हामीलाई साथ सपोर्ट गर्नुभएको छ। यहाँहरू सबै सबैलाई हार्दिक धन्यवाद एवं हार्दिक सम्मान व्यक्त गर्न चाहन्छौँ। र अन्तिममा राम कडेल बागलुङ हाल अस्ट्रेलियामा हुनुहुन्छ, उहाँबाट रु 10,000 प्राप्त भएको छ। आदरणीय दाई हाम्रो छिमेकी पनि हुनुहुन्छ, उहाँसँगै सम्पूर्ण सहयोगी दाता सहयोगी मनहरूलाई हृदयदेखि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ सारङ्गी संसारको तर्फबाट। र यहाँहरू सबैको लागि एकचोटि जोरदार तालीले सम्मान व्यक्त गर्नको लागि अनुरोध गर्दै आजको यो 800 भाग विशेष कार्यक्रमबाट सम्पूर्ण वाद्यवादक कलाकार आदरणीय हाम्रो शुभचिन्तक जीवहरू यसरी गायक गायिका सबै सबैलाई विशेष धन्यवाद दिँदै आजको लागि यहाँहरूबाट हामी ओझेल पर्छौँ। हस्त नमस्कार। हाम्रो आफ्नै संस्कार।